हाँ सर, हेलो हेलो। हाँ हेलो। हाँ सर सुनिए ना, सुनो। हाँ सर बंद सर। ए बिजी हुनुहुन्छ? ए ल्यापटपमा क्रोममा हुनुहुन्छ होइन? तपाईँ जिमेल लगइन गर्नुहोस् त, जिमेल खोल्नु त आफ्नो। हजुर। ए हुन्छ, ए ल ल बस। हेलो।
सर हाँ म सुन्दैछु। ए सर तपाईँ के गर्नु भने जिमेल लगइन हुनुभयो। के मोबाइलमा क्रोममा गर्नु न क्रोममा। ए त्यहाँबाट हुँदैन। हुन्छ यस्तो मेरो नि यस्तै हालत छ। एन्ड्रोइड पनि डाउनलोड हुँदैछ के हुँदैछ रेकर्डिङ हुँदैछ अर्कै थोपको कस्तो नाम सर? फुल नेम? तपाईँको इमेल दिनु तपाईँलाई बिर्सनु पर्यो नि त। इमेल पठाउनु त तपाईँ के रहेछ? जिमेल पठाइदिनु सर। ए हुन्छ हुन्छ। इमेलमा लगइन भइसक्नु हो। गरिसक्नु भयो भने म यहाँ एकाउन्ट सर तपाईँ इमेल गयो होला नि हेर्नु त इमेल चेक गर्नु मेल बक्स चेक गर्नु न। इनबक्स चेक गर्नु न। एउटा मेल आएको होला हेर्नु त।
जिमेल चेक गर्नु न उसमा क्रोमबाट गएर एउटा तपाईँलाई मेल आएको छ हेर्नु न ए इनबक्समा हेर्नु न बाटो छ Thank you.
भाषा
हाँ सर हेलो हाँ हाँ सर फ्रेंड वाह वाह ते जीमेल के पासवर्ड ए हुन्छ
इन्विटेशन एक्सेप्ट गर्नु त एक्सेप्ट गर्नु न अब के आएछ एकछिन ए नेपाल इङ्ग्लिस बनाउनु नानी तपाईँहरूले सेटअप गर्नुभएको इङ्ग्लिसमै आएर चाहिँ यसै गर्नुभयो भने त्यसपछि कुन स्क्रिन आयो देखौँ त इङ्ग्लिस नै छ ए पहिला यसको स्क्रिनसट हामीले के रहेछ ठिक छ कि अनि तल मुनि बटन छ नि ए त्यहाँ माथि इङ्ग्लिस बनाउनु तपाईँलाई भाषामा आउँदा होइन माथि त उर्दू लेखा छ नि होइन इङ्ग्लिस बनाउनु फेरि म केही बुझ्दिनँ हुन्छ पठाउनु त त्यसो ल अब ठिकै छ होइन कन्टिन्यू ब्लगर देखाउँ त यसरी देखाउँ त त्यो युरोपियन युनियन ल भन्ने देखाइन्छ नि होइन त्यो युरोपियन के युनियन ल भनेर देखाइन्छ नि त्यहाँ कट छ कुनामा काटिहाल्नु त त्यहाँ माथि क्या यसको येलो कलरमा आइरहेको छ नि नोटिस होइन हो त्यसको तल क्या त्यहाँ कट कट देखिनु छैन युरोपियन युनियन ल के लेखेर आएको छ नि तिन प्याराग्राफ ए म देखिरहेछु त त्यो त त्यो माथिपट्टि छैन माथिपट्टि येल्लो कलरको त्यो ब्यानर आएको छ नि ठुलो म अब कसरी देखाउँ भने भनौँ ल म देखाउँदैछु यति छ ल सर
झिया पिक्चर दिखाई छ। जुन मैले यहाँ टु देखाएको छु नि चिलो देखाएँ कि त्यहाँ क्लिक गरेर पिक्चरलाई भगाउँ कि भन्नु न भन्नु सेभ गरेर पठाउँछु पिक्चर। मैले पठाएँ हेर त त्यहाँ त्यहाँ क्रस गर्ने छ नि त्यहाँ क्रस गर्ने छ नि हेर्नुभयो हो त्यसरी आउट गर्नु भनिदिएको थिएँ क्या मैले। तपाईँले स्क्रिनसट पठाउनु भएकोमा थिएन नि त त्यही भएर। ए ल सर म यहाँ एप्रुभ गर्दैछु कि तपाईँ एकाउन्टलाई अनि अझै एउटा सेटिङ छ मिलाउनु पर्ने। अब त्यो पिनलाई रिलोड गर्नुहोस् त रिलोड गर्नुहोस् त त्यो साइडमा हेर्नुहोस् त सेटिङभित्र जानु त त्यही साइडतिर रिलोड गरेको पुगेकै छैन रिफ्रेस त्यही त म त भेटिरहेको छु कि तपाईँ तपाईँ कम्प्युटरमा आएन ए हो पाउनु ए पाउनु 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 मैले नै गराएको रहेन छु कहाँबाट भेट्नुहोस् पाउनु भन्नु मैले नै गरेको रहेन छु कि अब रिलोड गर्नुहोस् त मैले गरेँ धेरै अप्सन है हो अब के गर्नु भने ल ठिकै छ नि यता सेटिङभित्र गएर ल्याङ्ग्वेज एन्ड फर्मेटिङ भन्ने अप्सन छ कि त्यहाँ क्लिक गर्नुहोस् न सेटिङभित्रै ल्याङ्ग्वेज एन्ड फर्मेटिङ भयो त्यही गर्नुहोस् न हो अब त्यसपछि ल्याङ्ग्वेजको पनि हेर्नुहोस् त इनेबल ट्रान्सलेसन भनेर देखाएको छ त्यो इनेबलमा हेर्नु न इनेबलमा तपाईँलाई नेपाली भेट्छ है त्यो बिचमा
होइन होइन होइन, उर्दू त आउँछ कि तपाईँलाई होइन, इनेबल इनेबलमा गएर होइन नेपाली चुज गर्नु न। हो पहिला इनेबल गर्नु नि त्यसलाई, इनेबल छ भने त्यसपछि साइडमा ल्याङ्ग्वेजहरू छ क्या, लिस्टहरू धेरै छ। हो उर्दूमा क्लिक गर्नु, त्यहाँ खोज्नु क्या नेपाली भन्ने हुन्छ। हेर्नुभयो, ओके गरौँ न। भयो होइन, अनि माथि हेर्नुहोस् सर, सेभ सेटिङ भन्ने बटन छ कुनामा, त्यहाँ सेभ गर्नुहोस् त। भयो होइन, सक्सेस भयो होइन। के गर्नु भने एकछिन ल, मलाई एउटा काम गर्नु। रिलोड गर्नुहोस् त, पेजलाई फेरि रिलोड गर्नुहोस् त। अब केही छैन नि, त्यस्तै हुनुपर्छ कि। अब के गर्नु भने नि सर, जस्तै अब कुनै समाचार लेख्नुहुन्छ नि होइन, त्यहाँ पोस्ट जानु, सबभन्दा माथि हुन्छ पोस्ट भनेर। हो त्यहाँ न्यू पोस्टमा जान्छ, जानुभयो होइन। छेउमा अर्को कुनै एउटा साइट खोल्नुहोस् त, अनलाइन खबर डट कम। आफ्नै खोल्नुहुन्छ, हुन्छ, छेउमा खोलिराख्नु न। ल हेर्नु त, नेट सुरु होला नि त। झन्डै चलिरहेछ पुरा, चारजना काम भइरहेछ, सोच्नु न। धेरै छ नि त्यस्ता त्यहाँ, कम्प्युटर नजान्नेहरू हुन्छ नि, त्यहाँ एउटा अङ्कल हुन्छ कि, उसको लागि बनाइदियो कि। उसलाई वर्ड पनि चलाउनु आउँदैन कि कम्प्युटरको, अनि अब अरू अरू झन्झट हुन्छ नि त, फिचर मेसेज गर्ने त हो कि, त्यसको लागि उहाँलाई मैले नि टेक टेक दिएको छु कि। ए कुनै कुनै समाचार निकाल्नु, ए त्यो त्यहाँ के गर्नु भने टाइटल हुन्छ नि, समाचारको टाइटल त्यो कति गर्नु सर, म पनि त तपाईँलाई। यस्तो आउनुपर्ने हो, मैले पठाइदिएको छु स्क्रिन सट। हो हो त्यस्तै आउनुपर्ने हो, ठिक छ नि होइन, सेम टु सेम। पाउनु तपाईँ कुन बोर्डमा आउँछ, सबै ठिकै छ होइन, ओके। अब जहाँ के अरे टाइटल लेखेको छ नि, विचार गर्नु त, पोस्ट टाइटल भनेर लेखेको छ, पोस्ट टाइटल भनेर लेखेको छ नि, हेर्नु त। हो त्यहाँ टाइटल पेस्ट गर्नुहोस् त एकचोटि, केही लेख्नु न, दिस इज टाइटल भनेर जे लेख्दा हुन्छ। हेर्नुभयो, अनि जुन बडी पार्टमा छ नि त्यो समाचारको डिटेल लेख्नुहोस् त, केही लेख्नुहोस्। साइडको जस्तै लामो यो हुन्छ नि, त्यो पेस्ट गर्नु नि कुनै टेस्टिङको लागि। गरिसकेको तपाईँ
इमेज हाल्नुहोस् त त्यो माथि हेर्नुहोस् त इमेज माथि हेर्नुहोस् त त्यो उसमा टुल्सहरूको लिस्टमा अघि इमेज आउँछ हेर्नुहोस् त इमेज इमेज फोटो लिङ्कको छेउमा छ क्या लिङ्कको छेउमा छ होइन हो त्यहाँ क्लिक गर्नुहोस् त छैन छैन अनलाइनमा कुनै सेभ गरौँ न अनलाइनबाट सेभ गरेर ल्यापटपमा सेभ गर्नु डेस्कटपमै कतै सेभ गरौँ न कुनै हाल्दैनौँ न जस त्यहाँदेखि इन्सर्ट इमेजमा क्लिक गरेपछि त्यहाँ चुज फाइल छ हेर्नुहोस् त ए कसरी सेभ गर्नुभयो होला फेरि भेट्नुभयो सेलेक्ट गरेर ब्याक सेलेक्टरमा क्लिक गर्नु त पिक्चर आइपुग्यो होइन पिक्चर आउँदाखेरि तपाईँको पिक्चर त्यही त कर्सर त्यहाँ थियो नि त माथि राख्नु भएकै हुन्थ्यो जहाँ राख्न पनि सकिन्छ तर माथि राख्नु भएको भए बेटर हुन्थ्यो त्यसो गर्नु नि त्यसलाई कट गर्नु पिक्चरलाई सेलेक्ट गर्नु त यहाँ त्यहाँ रेकर्ड भन्ने अप्सन होला रिमुभ भन्ने बटन होला हेर्नु त माथि जहाँ कर्सर हुन्छ त्यही जहाँ हो त तपाईँको पिक्चर एकदम सानो भयो होला कि त्यो पिक्चरलाई क्लिक गर्नु त पिक्चरमा चाहिँ त्यहाँ त्यहाँ मुनि हेर्नु कि ओरिजिनल साइज भनेर होला कि त्यसको छेउमा एक्स लार्ज भन्ने छ हेर्नुहोस् त हो एक्स लार्जलाई क्लिक गर्नुहोस् त भयो होइन अब के गर्नु भने त्यो पिक्चर पनि आइसक्यो समाचार पनि आइसक्यो टाइटल राख्नुभयो पिक्चर पनि राख्नुभयो समाचार पनि हाल्नुभयो होइन पक्नु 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 अहिले पक्नु त्यहाँ छेउमा हेर्नुहोस् त लेबल लेबल भन्ने बटाउँछ हेर्नुहोस् त हो त्यहाँ हेर्नु त कुन अन्तर्गत पर्छ कुन एउटा छान्नु त क्लिक मात्रै गर्नु लेभलभित्र पसेर हो तपाईँ सूचना प्रविधि चुज गर्नु त्यहाँ मुनि होला त्यो भनेको नि सर क्याटेगोरी जस्तै हुँदा जसरी हामी वर्ड टेस्टमा गर्छौँ नि इङ्ग्लिसवाला हाल्नुभयो हुन्छ
सूचना प्रविधि पनि हाल्नु नि एकचोटि जसले हाल्दा हुन्छ। डन गर्नु परेन, माथि आइसक्यो नि, आयो भने तपाईँको त्यहाँ पब्लिस बटनमा थिच्नु, अब पब्लिस बटनमा थिच्नु न। त्यो आइरहेको छ कि सेटअप मिलेको छैन नि त, अहिले सेयर गरिदिनु केही फरक पर्दैन। मेरो पिक्चर आउँदैन, सेयर गर्नुहुन्न भने तर पार्टी जानुहुन्छ, केही फरक पर्दैन, गरिदिउँ न भयो होइन। म पनि हेर्दैछु ल सर एकैछिन। ए प्रभु, यहाँ 46,000 यात्री द्वारा टिकट बुकिङ भनेर लेख्नु भएको रहेछ होइन। हो, अब भ्यू गरेर हेर्नुहोस् त कस्तो भयो। तँलाई सिकाउँदैछु कि, अनि यहाँ त तिनवटा ल्यापटप मसँग छ, एउटा अप्छ चार पाँच भयो होइन, पढ्न पाउनुभयो, यो आयो नि होइन। यसमा तपाईँ के हेर्नुभयो भने तपाईँलाई फिचर इमेज एक्स्ट्रा हाल्नु पर्यो त, परेन नि, फिचर इमेज तपाईँलाई सेट गर्नु पर्यो, परेन नि, केही गर्नु परेन, लेभल छान्ने, समाचार लेख्ने, पिक्चर कमसेकम एउटा हालिदिने, त्यति गरे पनि सकिन्छ क्या। अनि अब के गर्नु भने सर, तपाईँलाई डिलिट गर्नु छ, एडिट गर्नु छ भने जुन समाचारलाई त्यो माथि माउसलाई माथि लाग्यो कि त्यहाँनिर सबै साइडमा पनि छ। एडिट छ, भ्यू छ, सेयर छ, डिलिट छ, हेर्नु त उता उता होइन क्या, भित्रपट्टि भित्रपट्टि अघि देख, अघिको मुडाइदिनु भयो क्या, हो अघिको मुडाइदिनु भयो, यो लिस्ट निकाल्नु न, यो लिस्ट निकाल्नु न, म त देखाउँदै भित्र छु, अघि जहाँ के अरे न्यू पोस्ट भनेर आएको थिएँ नि त्यतातिर मैले देखाइदिन्छु, कन्ट्रोल प्यानलमा क्या भित्र, कन्ट्रोल प्यानलमा भित्र हेर्नु न, मैले स्क्रिनसट पठाइरहेको छु, त्यहाँ पनि छ, एडिट गर्नु छ भने एडिट गर्नु, भ्यू गर्नु छ भने भ्यू गर्नु, सबै भित्र छ नि होइन, त्यो आउँछ कि त्यसको फर्मेट अलग छ नि त, यसको फर्मेट अलग छ नि त होइन। ए अब तपाईँ सबै काटिदिनुहोस् त एकचोटि, सबै काटिदिनुहोस् त, सबै काटिदिनु, जति खोल्नु भएको छ नि क्रोममा सबै काटिदिनुहोस् त, फेरि सुरुदेखि म एकचोटि भेरिफाई गराउँदैछु क्या।
इमेल बाँकी छ नो प्रब्लम कि तपाईँ जहाँ डब्लुडब्लु टाइप गर्नुहुन्छ नि होइन हो त्यहाँनिर ब्लगर डट कम टाइप गर्नु त मैले यहाँ स्क्रिन पठाएँ सर तपाईँलाई मैले फेसबुकमा स्क्रिन पठाइदिएको छु blogger.com आयो होइन त्यही त्यही कुरा आयो होइन त्यही आएन होइन हो यसरी गर्ने कि अझै एउटा स्टाइल सिकिहाल्नुहोस् त तपाईँ अझै एउटा ट्रिक न्यू पोस्टमा जान्छ नयाँ समाचारको लागि त्यही प्यानल कुल होइन अब हो त्यस्तै आयो भने नि तपाईँ के गर्नु भने अझै एउटा फिचर सिकाउँदैछु कि तपाईँ टाइप गर्नुहोस् त्यसमा समाचार लेख्ने डिटेलमा लेख्ने ठाउँमा टाइप गर्नुहोस् त केही इङ्ग्लिसमा आउँछ होइन त्यही त इङ्ग्लिसमा आउँछ कि आउँदैन यसले हो त्यहाँनिर के अरे कुनामा हेर्नुहोस् त अ लेखेको छ हेर्नुहोस् त अ लेखेको छ हो त्यसको छेउमा क्लिक गरेर नेपाली भाषा चुज गर्नुहोस् त नेपालीमा छ भने अलाई थिच्नुहोस् एकचोटि अब नेपालीमा टाइप गर्नुहोस् त जस्तै एमए म जिएचए घर त्यस्तो लेख्नु चाहन्छु लेख्नुहोस् त अङ्ग्रेजी आउँदैन नेपाली आउँछ तपाईँ खिच्नु नि आउँछ एमए म आयो यसरी क्या म टाइप गरिदिन्छु नेपालीमा आइरहेको छ यस्तो हो यस्तो यहाँ मैले घर वनमा घर जान्छु भनेर लेखेको छु हेर्नु त हजुर सर आयो होइन तपाईँले नेपाली भाषामा पनि डाइरेक्ट टाइप गर्न सक्नुहुन्छ क्या यो फिचरले त्यो अ त्यो अलाई फेरि थिच्नुभयो भने बन्द हुन्छ अनि त्यसपछि फेरि थिच्नुभयो भने अन हुन्छ क्या त्यो स्पेस दिनुपर्छ हेर्नुभयो होइन एच टाइप हुँदैन ल्यापटपमा प्रब्लम होला नि मेरो भइरहेछ हुनुपर्ने हो
अरू अरू भइरहेछ ए त्यो रिप्लेस गर्नु होला नि ठिक भइरहेछ कि अनि सुन्नु सर हुन्छ त्यो नेपाली टाइप गर्ने हो होइन अब बाँकी बच्चो बाँकी बच्चो त्यो के अरे के पो भन्छ नेपालीलाई पनि सजिलो हुन्छ कसैले आर्टिकल लेख्न खोज्छ नि त नेपालीमा त्यसको लागि सजिलो त्यो भइगयो होइन त्यसपछि तपाईँले जे कुरा लेख्नुहुन्छ नि होइन जे कुरा तपाईँ लेख्नुहुन्छ नि त्यसलाई सेलेक्ट गर्नु त सेलेक्ट गरेर बोल्ड गर्नुहोस् इटाली गर्नुहोस् अन्डरलाइन गर्नुहोस् त त्यहीँ छ वर्डमै काम गरे जस्तो कि बोल्ड गर्नुभयो सेलेक्ट गर्नु अनि त्यसपछि बी माथि छ बी आइयु लेखेको त्यो बोल्ड इटालिक अन्डरलाइन गर्ने हो क्या बटन बोल्ड गर्नु नि बोल्ड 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 बिओएलडी भनेर त्यहाँ माथि छ नि बीको आइकन ठुलो बी बी छ आई छ यु छ होइन कन्ट्रोल बी नै हो अनि त्यसै गरेर के अरे त्यो छेउमा जानुहोस् त त्यो त्यसपछिको एबिसी काटेको छ नि होइन त्यसको छेउमा हेर्नुहोस् त ए भन्ने छ कि त्यहाँ कलर गर्न सकिन्छ क्या टेक्स्टलाई रातो पिरो एबिसीको छेउमा मोटो ठुलो यो सेलेक्ट गर्नु अनि त्यसपछि त्यहाँबाट कलर कलरको लागि हो कलरको लागि होइन अर्को त्यो ब्याकग्राउन्ड कलरको लागि हो कि अक्षर कलर गर्नु छ भने एवाला गर्नु पछाडिको कलर गर्नु छ भने ब्याकग्राउन्ड कलर लिङ्क पेस्ट गर्नलाई त्यसपछि इन्सर्ट सिम्बल के अरे इन्सर्ट इमेज भइहाल्यो होइन इन्सर्ट भिडियो पनि भइहाल्यो त्यो मान्छेको चित्र छ नि स्पेसल क्यारेक्टर बनाएको एउटा एउटा पिक्चर जस्तो छ नि स्माइली पिक्चर छ नि छेउमा हेर्नु त भिडियोको छेउमा इमोजीको भनौँ या के भनौँ भने सिम्बलहरूको लागि क्या त्यो भइहाल्यो त्यसपछि लेफ्ट सेन्टर एलाइन गर्नको लागि अर्को छ लिस्टमा लेख्नलाई 1 2 3 नम्बर लिस्ट छ हेर्नुहोस् त के अरे लिस्टमा लेख्नलाई जस्तै 1 नम्बरमा राम 2 नम्बरमा श्याम 3 नम्बरमा हरि लेख्नलाई क्या नम्बर छ नि हेर्नु नम्बरिङ लिस्ट भनेर लेख्नु छ 1 2 3 गर्नुहोस् है अब इन्टर 2 नम्बर इन्टर गर्नु त्यो लेखिसकेर इन्टर गर्नुहोस् त 2 नम्बर आफै आउँछ लेख्नु हो
आए दुई हो त्यस्तै इन्टर गर्दै जाँदा लिस्टहरू पनि आउँछ होइन उनीहरूको हेर्नै पर्ने कुरा के छ त्यो टेस्टलाई पनि तपाईँले नर्मल चलाउन सक्नुहुन्छ लार्जेस्ट चलाउन सक्नुहुन्छ त्यसको लागि उहाँ जानुहोस् त टी र क्यापिटल टी एकै ठाउँमा लेखेको छ हेर्नुहोस् त सुरुमै स्मल र क्यापिटल एकै ठाउँमा छ सिम्बल हेर्नुहोस् त सानो र ठुलो एउटा टी टीको सिम्बल छ नि सुरुमै स्मल स्मलेस्ट नर्मल लार्ज लार्जेस्ट छ नि हो त्यो पनि त्यहाँ टेक्स्टको साइजहरू घटाउने घटाउने हो क्या र काम गर्दा नर्मलमै राख्नु होला होइन अरू छँदैछ अब युट्युबको भिडियो हाल्नुहुन्छ भने नि एउटा ट्रिक छ त्यो इन्सर्ट भिडियो गर्नुहोस् त इन्सर्ट भिडियो गर्नुहोस् त फ्रम युट्युब भनेर लेखेको छ त्यहाँ क्लिक गर्नुहोस् त हो त्यहाँ सर्च गर्ने ठाउँ आयो क्या कुनै एउटा नेपाली भिडियो भनेर सर्च गर्नु त सर त्यहाँ त्यहाँ फ्रम युट्युब भनेर छ त माथिबाटै सर्च गर्ने आएन आउँछ आएन म स्क्रिनसट पठाउँदैछु हेर्नु त सुरुदेखिको हो नि त त्यही भएर राम्रो होला भेट्नुभयो त्यही नेट सुरु भयो होला हो त्यहाँ कुनै भिडियो सर्च गर्नु त नेपाली भिडियो भनेर हालेर अनि इन्टर गर्नु आफै आउँछ भिडियोहरू के आएछ ल जुनसुकैहरू पनि क्लिक गरेर भयो होइन त्यसलाई क्लिक गरेर सिलेक्ट गर्नु त टेस्टिङ हो केही फरक पर्दैन हो भिडियो सिडियो हाल्नु पऱ्यो भने युट्युबबाट होइन त्यसरी हाल्नु होला आफैले त्यो अपलोड चाहिँ नगर्नु होला भिडियो किन भन्नु न मेमोरी फुल हुन्छ क्या सर्भरको मेमोरी फुल हुन्छ बरु युट्युबको तानो हुनु पर्छ त्यसपछि सिकाउनु पर्ने कुरा यति हो होइन तपाईँ के गर्नु भन्नु सुन्नु न सुन्नु न ध्यान के राख्नु भने समाचार पोस्ट गर्दाखेरि होइन समाचारको सँगसँगै कुनै न कुनै एउटा फोटो हुनै पर्छ है अनि त्यो फोटोलाई एक्स लार्ज साइजमा राख्नु होला नभए सानो देखिन्छ पक्नु नपक्नु त्यो गर्नुभयो नि होइन तिन चारवटा गर्नु कि सिकिहाल्नुहुन्छ क्या यो सिकाउनलाई मात्रै हो पोस्ट निकाल्दा सुन्नु न म यो चलाउने होइन क्या म तपाईँलाई चलाउनु भनिरहेको छैन कि तपाईँको जुन ऊ हुन्छ नि म नयाँ एक्टिभ गरिदिन्छु नि यस्तै फर्मेटको दिन्छु क्या त्यस्तै फर्मेटको दिन्छु अब भ्याट बेला हाल्नु न के भन्छ है
तपाईँ भन्दा सजिलो छ काम गर्न। तपाईँले हान्नुभएको 8 भिजिट भइसकेछ, तपाईँले हान्नुभएको 8 भिजिट भइसकेछ। अँ तपाईँले अघि हान्नुभएको हाल्नै पाएको छैन, हालो भने धेरै आउँछ यसमा। अटो सेयर छ कि कता कता होइन, धेरै आउँछ क्या आयो भने। कसको छ कुन चाहिँ 24 नेपाल यहाँ स्विचमै खुलिरहेछ तपाईँकोमा ढिलो भएको छ। के भन्नुभयो? टाइटल छैन कि स्पोर्ट, अनि त्यसपछि इन्टरनेसनल होला होइन। हुन्छ सर, हुन्छ हुन्छ, यसैलाई मोडिफाई गरेर उनी हालिदिन्छु। टेलिफोन नेपाल ट्याब ट्याब गर्नु न, अर्को ट्याबमा ठुलो
खाली जगह ए हुन्छ सर हुन्छ कुनै कुनै म लेखेर हुन्छ कतिवटा बुझेर हुन्छ म हालिदिन्छु लामो लामो खालको ब्यानर खोज्नु होला त्यो ठुलो खालको दियो भने राम्रो देखिँदैन क्या ए पिक्चर आउने हटाइदिनु के भन्नुभयो त्यसो म्यानेजर छ त्यो एडभर्टाइजमा टक्क मिलाएको भएको हुन्छ त्यस्तो नराम्रो देखिन्छ ठिकै छ ए हुन्छ सर म पनि अब अलिकति हुन्छ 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 बाई घन्टै भयो
Thank you.
Thank you.
हाँ।